हजारौं वर्षदेखि यही छ आमा जस्तो यो पहाडको छाती। यही छन् हिमाल खोज मैदान खोला जङ्गल र जीवनको आदिम श्रृङ्खला, जसको कथा लेखिएको छैन कुनै सुनको किताबमा। र कैयौँ दिनदेखि यता बज्रिरहेछ यही अलिखित किताबमाथि अपरिचित पश्चापको प्रतिध्वनि आइरहेछ। नेपथ्यबाट गरुङको जुत्ताको आहट, नयाँ नयाँ नस्लको कलुषित छाया। ओ आगन्तुक, तिमीले जब यही ठाउँमा पहिलोचोटि देख्यौ मलाई, भन म को हुँ? केही अन्जान गुनगुनाहट, कहिल्यै नबुझेको व्याकरण र मधुरो मधुरो हिज्जे, त्यो मेरो भाषा हो। खोलाले आफ्नै गला च्यातेर दिन रात गाइरहेछ जुन अनवरत गीत, त्यो मेरो सङ्गीत हो। पहाड भन्दा धेरै माथि टाङ्गिएको नीलो अथाह आकाश, त्यो मेरो अनन्त कथा हो। तिनै हावाको एक मुट्ठी सास, पानीका केही थोपा रगत, यिनै पहाड मैदान वृक्षको म एक प्रिय सन्तान हुँ। कुनै एक युगको केही हिसाब, किञ्चित शताब्दीको केही हिसाब, यहाँका ढुङ्गा माटोमा खोज, शोध यहाँका बोट वृक्षलाई। हजारौं हजार वर्षदेखि नै प्रत्येक याममा फेरिएका फुलपातहरू जस्तै यही माटोमा उम्रिएका हुन् मेरा पुर्खाहरू। यहाँका उकाली ओह्रालीहरूमा भेट्यौ होला मेरो पच्चाबहरू, चिनो चौतारी चिहानहरूमा पढ्यौ होला मेरो इतिहास। पहिलो घामको झुल्कासँगै झुल्किएको, पहिलो हावाको दस्तासँगै दौडिएको, पहिलो वृक्षको टुसासँगै उम्रिएको म एक आदिवासी हुँ। कुनै पनि शास्त्रभन्दा पुरानो म दौडिरहेको यो नागबेली बाटो मेरो आफ्नै अथक पाइतलाले बनाएको हो। म उभिरहेको यो आदिम थलो मेरो आफ्नै हातले आबाद गरेको हो। यी वन जङ्गल, माटो र ऋतुचक्र बनाएको छ मेरो अक्षुण्ण संस्कृति। यही मेरो संविधान हो। यही ढुङ्गाभित्र छ अझै मेरो आगोको बिउ। यहीँको कञ्चन पानीमा छ मेरो जीवनको अनन्त सूत्र। यो मेरो विज्ञान हो। यिनै ढुङ्गा माटो हावा पानी प्रकृतिको एक अंश हुँ म, जो विलीन हुनेछु फेरि प्रकृतिकै अक्षुण्ण अंश भएर। यही मेरो सबभन्दा ठुलो दर्शन हो। इतिहास भन्दा जेठो छ मेरो इतिहास, जसलाई नखोज्नु मेरो माटो भन्दा पर। कतै तिम्रा किताबहरूमा म एक आदिवासी हुँ। तिमी जब यहाँ आयौ, अकस्मात चोर्यौ मेरो आकाश, खोस्यौ मेरो घाम र टेक्यौ विकासको खुट्टाले मेरो अछुत माटो। म एकाएक आफ्नै आकाशमुनि घाइते भएको छु। अनाधिकार धमिल्याउन खोज्यौ मेरो चोखो पानी, चलाउन खोज्यौ ताजा हावा, आगो लगायौ मेरो आमा जस्तो जङ्गलमा। म मेरो जङ्गल जत्तिकै बिरामी छु। हडप्यौ मेरो माटो, तहस नहस पार्यौ मेरो प्रकृतिसँगको अनन्य साइनो। मरेको छ मेरो भाषा, हराएको छ सङ्गीत, भत्किएको छ मेरो जीवनको लय। हो, भत्किएको छ सब थोक। ओ आगन्तुक, म एक आदिवासी हुँ। मेरो आदिम पृथ्वी फिर्ता देऊ, मेरो आदिम पृथ्वी फिर्ता देऊ। माछा मार्न दिँदैन, के अरे दाउरा ल्याउन दिँदैन, के गर्नु, खोगी पनि टिप्न दिँदैन। यही बफरजनले गर्दा हो। पहिला पहिला त मिल्थ्यो, अहिले मिल्दैन। राप्तीमा माछा मार्नै दिँदैन। खोला खोसीमा गयो भने त्यो पनि देख्यो भने त्यो पनि समातेर लानु खोज्छ, समातिहाल्छ। के गर्नु?
हाम्रो अब खरको घर भए पनि हामीले खरको नदिई अब खर नभए भने घर छाउनु पाउँदैन। हाँ त भुलाए त बढाइ त संस्कृति त कता थारू गर्नु अब यो चाहिँ पहाडी चलन चलाइँदैन। यो जङ्गललाई चाहिँ धेरै ठुलो अथवा भगवानै जस्तो मान्नुपर्छ किनभने यो भगवानै हो। हामीले चाहिँ पहिला पुर्खौँदेखि चाहिँ ठुलो ढुङ्गा ठुलो रुख अब त्यस्तोहरू चाहिँ पुजेर आउनु भएको रहेछ हाम्रो जुजुबाजेहरूले चाहिँ। अहिले पनि हामी त्यो पुज्ने गर्छौँ अनि उता जङ्गलतिर पनि हामी त्यस्तो चाहिँ विकृति विसङ्गति गरेर चाहिँ त्यस्तो प्रयोग गर्दैन। पहिला चाहिँ हाम्रो रीतिरिवाज समिति भन्ने हुन्थ्यो किनभने यो गाउँको रीतिरिवाजहरू अनि वरिपरिको जीवजन्तुहरू जङ्गलहरू चाहिँ सुरक्षा गर्ने चाहिँ एउटा समिति हुन्थ्यो। त्यो समितिलाई चाहिँ अहिले संरक्षण व्यवस्थापक समितिमा चाहिँ ल्याउनु भएको छ। जङ्गललाई पनि बढी बचायो भने आफूलाई आफ्नो जीवनलाई पनि साहस हुन्छ भन्ने चाहिँ त्यस्तो लाग्छ। हामी थकालीहरूको 13 मुखिया प्रणाली छ। 13 मुखियाको अधिकारमा हाम्रो जल जमिन जङ्गल छ र 13 मुखियाको अधीनमा भएको जङ्गल हामीले भाँच्न दिएको छैन किनभने जङ्गल बिना हामी थकालीहरू पनि बाँच्न सक्दैन। चरन जानु पर्यो, चौरी लानु पर्यो, भेरा लानु पर्यो। एक क्याबले अलिकति 13 मुखियालाई अलिकति दखल बनाएको जस्तो छ। तैपनि मुखियाहरूले गरेको निर्णय कसैले पनि काट्न पाइन्न र जङ्गलहरूको संरक्षण भइरहेको छ। जलवायु परिवर्तनले जल जमिन जङ्गल प्राकृतिक स्रोत र वातावरणीय स्थितिमा विचलन ल्याउँछ। आदिवासी जनजातिहरूको परम्परा संस्कार संस्कृतिलाई पनि यसले चाहिँ विचलन ल्याउँछ। औद्योगिक तथा धनी मुलुकहरूले वायुमण्डलमा कार्बन डाइअक्साइडको उत्सर्जन धेरै गरे जसले गर्दा यो जलवायु परिवर्तनको क्रम चाहिँ झन् तीव्र गतिमा भइरहेको छ। जलवायु परिवर्तनको नकारात्मक असर गरिब अति कम विकसित तथा विकासोन्मुख मुलुकहरूमा एकदमै धेरै परेको छ। यो समस्यालाई समाधान गर्नको लागि संयुक्त राष्ट्र सङ्घको जलवायु परिवर्तन सम्बन्धी महासन्धि खाकाको पक्ष राष्ट्रहरूले हरित जलवायु कोषको स्थापना गरे। हरित जलवायु कोषलाई अङ्ग्रेजीमा ग्रिन क्लाइमेट फन्ड पनि भनिन्छ। ग्रिन क्लाइमेट फन्डलाई छोटकरीमा GCF भनिन्छ। GCF चाहिँ एउटा यस्तो अन्तर्राष्ट्रिय वित्तीय संस्था हो। यो संस्थाले जलवायु परिवर्तन सम्बन्धी विभिन्न खाले परियोजनाहरूलाई वित्तीय सहयोग प्रदान गर्दछ। ग्रिन क्लाइमेट फन्ड भनेको यो नयाँ कोष भयो होइन, कन्ट्री ड्रिभन प्रोसेस यसले ड्राइभ गर्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हिसाबले आएको पनि छ। समग्र रूपमा चाहिँ एउटा NDA भनेर नेसनल डेजिग्नेसन अथोरिटी भनेर एउटा तोकिएको हुन्छ जसको एउटा मूल रोल चाहिँ एउटा म्यान्डेट चाहिँ कुनै पनि प्रस्ताव अथवा प्रपोजलहरू बन्दाखेरि अथवा प्रोग्रामहरू बन्यो भने GCF को लागि चाहिँ सम्पूर्ण साझेदारी संस्था अथवा साझेदारी निकायहरू अथवा समुदायहरूसँग समन्वय गरेर प्रस्तावहरू अगाडि लानुपर्ने हुन्छ। कन्ट्रीको निडलाई एड्रेस गर्ने हिसाबले यदि प्रस्ताव आएन र ती समुदायमा जो बढी जोखिममा छन् त्यस्ता समुदायको मागहरू एड्रेस गर्ने हिसाबले आएनन् भने GCF ले त्यसलाई नितान्त उसले अगाडि सार्दैन। हामीले रेडिनेसबाट गर्ने कार्यक्रम भनेको यस्तै विषयहरूलाई लक्षित गरेर हामीले गरेका छौँ। हाम्रो प्रमुख लक्ष्य चाहिँ एउटा क्यापेसिटी बिल्डिङको पाटो भयो भने अर्को चाहिँ हजुरको कन्ट्री डकुमेन्ट एउटा बनाइदिने, साथसाथै नेपालको लागि पाइपलाइनहरू रेडी गर्ने। ग्रिन क्लाइमेट फन्डको नेपालको तर्फबाट नेसनल डेजिग्नेटेड अथोरिटीको रूपमा अर्थ मन्त्रालयले कार्यरत गरेको छ। जहाँसम्म यहाँले आदिवासी जनजाति भन्नुभयो, यो यसबाट पर्ने असर हो, इन्डिजिनस पिपुलहरूलाई बढी प्रभावित हुन सक्ने सम्भावनालाई मध्यनजर राखेर यसमा 2टा एक्सन प्लान अनिवार्य गरेको छ। एउटा इन्डिजिनस पिपुल सम्बन्धी एक्सन प्लान, एउटा चाहिँ जेन्डर। GCF को पोलिसीमा त्यो राखेको छ। यो 2टा माध्यमबाट चाहिँ इन्डिजिनस पिपुल र यो हाम्रो महिलालाई एड्रेस गर्ने चाहिँ यो त अनिवार्य छ कि त्यो प्रपोजलै पठाउँदाखेरि। त्यस भएको हुनाले नेपालमा ग्रिन क्लाइमेट फन्डका कुनै पनि आयोजना सञ्चालन गर्दाखेरि त्यो पक्षलाई चाहिँ समेट्नै पर्छ। आदिवासी जनजाति जलवायु परिवर्तनको हिसाबमा बढी जोखिममा रहेको र उहाँहरूको पनि सक्दो सहभागिता चाहिने हिसाबले कुनै पनि प्रस्ताव GCF मा यदि आउँछ भने त्यस्ता समूहसँग त्यस्ता बेनिफिट्सहरू उहाँलाई एन्गेज गरेर त्यो प्रस्ताव तयार हुनुपर्छ। जलवायु परिवर्तनको नकारात्मक असर अन्य समुदायलाई भन्दा आदिवासी जनजातिहरूलाई धेरै तरिकाले दोहोरो तिहोरो तरिकाले चाहिँ हामीले अनुभव गरिरहेको छौँ। किन भन्दा आदिवासी जनजातिहरू जल जमिन जङ्गल र प्राकृतिक स्रोत साधनसँग अनुन्याश्रित सम्बन्धका साथ चाहिँ आफ्नो जीवन पद्धतिहरू निरन्तरता गरिरहेको हुन्छौँ। यो सन्दर्भमा चाहिँ हामी आदिवासी जनजातिहरूले GCF मा आदिवासी नीति चाहिन्छ भनेर हामीले पैरवी गऱ्यौँ। फलस्वरूप 2018 मा GCF ले चाहिँ आदिवासी जनजाति नीति चाहिँ अनुमोदन गर्यो। GCF को आदिवासी नीतिले के भन्छ भन्दा आदिवासी जनजातिहरूको मानव अधिकारको सम्मान गरिनुपर्छ। आदिवासी जनजातिहरूको जल जमिन र जङ्गलप्रतिको अधिकार
स्वतन्त्र अग्रिम जानकारी सहितको मन्जुरीको कार्यान्वयन, आदिवासी जनजातिहरूको ज्ञान सिप, जीवन पद्धति, सांस्कृतिक सम्पदा, स्वशासन जस्तो विशिष्ट खालको सवालहरू र मुद्दाहरूलाई ससम्मान कार्यान्वयन गर्नुपर्छ भन्ने प्रावधान छ। कार्यक्रम गर्ने, परियोजना गर्ने हरेक देश र निकायहरूले चाहिँ यो GCF आदिवासी नीतिको बाध्यकारी रूपमा कार्यान्वयन र अवलम्बन गर्नुपर्ने हुन्छ। नेपालको सन्दर्भमा जुन 2टा परियोजना पास भएको छ, एउटा गण्डकी क्षेत्रको लागि IUCN मार्फत र चुरे क्षेत्रको लागि FAO मार्फत, र यो सबै सरोकारवालाहरूले यसको चाहिँ सम्मान गरिदिनुपर्छ भन्ने आदिवासी जनजातिहरूको सवाल नै यही हो। अहिले GCF को प्रोजेक्ट भने चाहिँ हामीले क्लाइमेट चेन्ज एडाप्टेसनमा गर्न लागेका छौँ। GCF ले पनि के माग्छ भने यो आदिवासी जनजातिहरूलाई यसरी यसरी हेर्नुपर्छ भने त्यसको आफ्नै पनि फ्रेमवर्क छ। त्यसै कारणले गर्दा यस्तो खालको परियोजनामा IUCN ले गर्नेमा के हामीले आदिवासी जनजाति को छन्, कहाँ छन्, कसरी छन्, उनको आफ्नो सोसियल नर्म्स, भ्यालुज, ट्रेडिसन र उनीहरूको ट्रेडिसनल नलेज पनि कस्तो छ, के छ र कसरी त्यसलाई चाहिँ प्रयोजन ल्याउनुपर्छ भन्ने कुराको प्रस्तुति नभइकन हाम्रो परियोजना प्रस्ताव पास नै हुँदैन। त्यसकारण म यहाँलाई के भन्न चाहन्छु भने यो कुरा चाहिँ हाम्रो IUCN ले गर्नेमा बिल्कुलै सुनिश्चित भएको हुन्छ। FAO ले अब नेपालमा सूर्य उत्थानशील आयोजनाको डिजाइन गर्यौँ र ती आयोजनालाई अब खास गरेर अहिले वन तथा वातावरण मन्त्रालय मार्फतमा 2020 मेमा चाहिँ त्यो आयोजना इफेक्टिभ भयो GCF-बाट र त्यो चाहिँ अहिले कार्यान्वयनमा आएको छ। यो आयोजना चाहिँ 26वटा सङ्कटासन्न नदी प्रणालीहरूमा चाहिँ लागू हुनेछ। ती 26वटा नदी प्रणालीहरूमा बेसिकली आदिवासी जनजातिहरूको चाहिँ बाहुल्यता पनि रहेको छ। परियोजनाहरूमा आदिवासी जनजातिहरूको पूर्ण र प्रभावकारी सहभागिता सुनिश्चित गर्नु पर्यो। केन्द्रमा अथवा चाहिँ प्रदेशमा हाम्रो मात्र सहभागिता गरेर भएन, स्थानीय स्तरमा जहाँ परियोजनाहरू कार्यान्वयन हुन्छ त्यो स्तरको आदिवासी जनजातिहरूको पनि हुनु पर्यो। GCF गण्डकी प्रपोजलमा हामीले धेरै पानी परेर पहिरो जाने ठाउँमा रुख रोपेर स्लोप स्टेबलाइज गर्ने भन्ने कुरा एक्टिभिटी जुन डिजाइन गरिया छ, यो खालको हाम्रो अनुकूलन क्षमता बढाउनुहोस् भनेर उहाँहरूले भन्नुभयो। हामीले त्यसलाई अहिले प्रपोजलमा ल्यायौँ। त्यो ठाउँमा रुखको कुन प्रजाति रोप्ने, त्यो स्लोपमा कति एउटा बिरुवा रोप्ने, कति डेन्सिटीमा रोप्ने, कहिले रोप्ने, यो सबै अब हामी उहाँहरूसितै बसेर निर्क्युल गर्नुपर्छ। यो खालको काम हामीले अझै गर्न बाँकी छ। उहाँहरूसित बसेर छलफल गर्छौँ। 26वटा चाहिँ जुन नदी प्रणालीहरू छनौट भएको छन् त्यहाँ त प्लानिङ गर्न बाँकी नै छ। त्यहाँ भएका चाहिँ समस्याहरू छनौट गरेर त्यसको आधारमा जुन कार्यक्रम बन्छ र त्यहाँ फेरि संलग्नता त्यहाँका समुदाय, आदिवासी जनजाति समुदाय सबै मिलेर नै हरेक प्रणालीको कार्यक्रमहरू चाहिँ बन्नेछन् र त्यसको आधारमा चाहिँ अगाडि बढ्नेछ। GCF गण्डकी प्रपोजलमा नेफिडबाट हामीले 26 बुँदाको कमेन्ट पाएको थियौँ। त्यसमा हामीले बसेर छलफल गऱ्यौँ, डिटेल गर्ने एस्टिमेट गर्न बाँकी छ भनेर हामी व्याख्या गऱ्यौँ। पूर्ण रूपमा होइन, आंशिक रूपमा चाहिँ हामीलाई सहभागी गराइयो। हामीले बुदागत रूपमा आदिवासी जनजातिहरूको सुझाव र सवालहरूलाई पेश गऱ्यौँ IUCN-लाई र FAO-लाई पनि। ती सुझावहरू केही हदसम्म समावेश गरिएको छ, तर अब यो प्रतिबद्धतालाई चाहिँ कार्यान्वयन हुनु पर्यो। हामी चाहिँ उहाँहरूको चाहिँ सहमति मात्रै खोजेका होइनौँ कि यो योजना लागू गर्ने, तर उहाँहरूको संलग्नता हरेक प्रक्रियामा हुन्छ। जलवायु परिवर्तनको न्यूनीकरण गर्नुको लागि आदिवासीहरूको ठुलो योगदान छ। आदिवासी जनजातिहरूलाई परामर्श गर्नुपर्छ है भन्ने एउटा विधिको रूपमा मात्र संलग्न गरियो भनेदेखि प्रभावकारी रूपमा योगदान दिन सक्दैन। यो अब FAO को प्रपोजलमा बनेको कुराहरू अथवा IUCN को प्रपोजलमा कुरा होस् भने यस्ता लोकल इन्डिजिनियस टेक्नोलोजीहरूलाई पनि उनीहरूले एडाप्ट गरेर त्यसलाई कसरी सस्टेन गर्न सकिन्छ, अरू त्यसलाई मोर टेक्नोलोजी र यो हाम्रो इन्डिजिनियस नलेजलाई अलिक मिक्स गरेर कस्तो पद्धति ल्याउन सकिन्छ भन्ने कुराहरू पनि हामीले केलाउनुपर्छ र त्यसलाई डकुमेन्ट पनि गर्नुपर्छ। परियोजना GCF-मा सबमिट गरिसकेपछि उसले GCF को वेबसाइटमा राखेर जसलाई यसको परियोजना सञ्चालनबाट सकारात्मक नकारात्मक दुवै प्रभाव पर्न सक्छ। पर्न सक्नेहरूले है हामीले भने अन्त फरक भयो भनेर आफ्नो भन्ने अझै पनि अवसर रहन्छ। त्यो पार्टिकुलर समुदायमा गइसकेपछि काम गर्ने बेलामा यहाँ त हामीले त यस्तो यस्तो चाहेको थियौँ, कहाँ भएर तपाईँको भन्नुभयो भने अझै फेरि सुधार गर्ने ठाउँ छ। यदि ग्रिन क्लाइमेट फन्डसित सम्झौता भएर आयोजना गइसकेका आयोजनाहरू
मा इन्डिजिनियस ग्रुप र जेन्डरसँग सम्बन्धित एक्सन प्लानमा भएका विषयहरूलाई सम्बोधन गरिएन भने त्यसमा चाहिँ हाम्रो स्टियरिङ कमिटी छ, सम्बन्धित मन्त्रालय छ, त्यसमा सम्बन्धित सरकारहरूले आफ्नो गुनासाहरू राख्न सक्नुहुन्छ र त्यसलाई चाहिँ एनडिए भयो सम्बन्धित मन्त्रालय मार्फत हामीले सम्बोधन गर्ने प्रयास गर्छौँ र आयोजनामा तोकिएका एक्सन प्लानमा उल्लेख गरिएका एक्टिभिटीहरू पुरा गर्न मद्दत गर्छौँ। जिसिएफमा पनि गुनासो सुनवाई संयन्त्र छ। परियोजना कार्यान्वयन गर्ने निकायहरूले यदि त्यो खालको गल्ती गर्नुभयो भने आदिवासी जनजातिहरू त्यो संयन्त्रसम्म पुग्न पनि बाध्य हुन्छन्। परियोजना कार्यान्वयन गर्ने निकायहरूले सरकारले आदिवासी जनजातिहरूसँग साझेदारी गर्नु पर्यो। आदिवासी जनजातिहरूलाई एउटा सरकारवाला मात्र नभई अधिकारवालाको रूपमा र योगदान पुर्याउने एउटा कर्ताहरूको रूपमा सम्मान गरिकन आदिवासी लक्षित कार्यक्रमहरू सचेतनाहरू चलाउनु पर्यो। त्यो भयो भने आदिवासी जनजातिहरूले चाहिँ आफ्नो मूल्य मान्यता र संस्कृतिद्वारा त्यो जलवायु परिवर्तनलाई न्यूनीकरण गर्नुको लागि सरकारको पहलमा चाहिँ झन् योगदान बढी पुर्याउन सक्छन्। आदिवासी जनजातिहरू चाहिँ जलवायु परिवर्तन न्यूनीकरणमा संलग्न हुनु भनेको चाहिँ हाम्रो देशलाई र समग्र विश्वलाई नै फाइदा हुने कुरा हो। त्यसले गर्दा आदिवासी जनजातिहरूलाई चाहिँ जलवायु परिवर्तन न्यूनीकरणको क्रियाकलापहरूमा चाहिँ संलग्न गराउनु चाहिँ एकदमै आजको आवश्यकता हो।